our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings. Hello guys, welcome back to our channel, CA Family Vlog ma. तपाईलाई स्वागत छ. आज फेरि तपाईहरुसँग एउटा नयाँ मुखबाको भिडियो लिएर आइसकेको छ हैन. आज फेरि नयाँ भिडियोसँग तपाईहरुसँग आइसकेको छ. आज चाहिँ हामी चिट यहाँ जति पनि खानेकुराहरू छ नि गाइस, यहाँ चिटमा लेखेको छ नाम होइन. अन्त खानेकुरा चाहिँ के लिएको छ भन्दा, यो चाहिँ हो मुसुरीको दाल, यो चाहिँ सुँगुरको मासु, अनि यहाँ चाहिँ छ भेन्डी फ्राई गरेको, अनि यहाँ छ बैगुन फ्राई गरेको, अनि यहाँ छ करेला र आलु भुटेको, अनि यहाँ छ करेलाको सुप, करेला र आलुको झोल हालेको, अनि यहाँ चाहिँ अचार छ, अनि त्यहाँ चाहिँ गिन्दिरीको साग, हामीले गिन्दिरीको सागलाई पनि हल्का भुटेको छ होइन. यो चाहिँ त्यो के अरे मकैहरूको मुनि आउँछ नि हो, त्यस्तो खालको गिन्दिरीको साग हो, हल्का भुटेको छ होइन. अनि आज चाहिँ हामी यो चिटमा जो जसलाई जे जे पर्छ त्यो त्यही खानु पाउने, अनि अरू चाहिँ खानु नपाउने, आफ्नो आफूले जुन जुन चिट उठाउँछ नि त्यसरी चाहिँ खानुपर्ने. आजको भिडियो एकदमै दामी छ गाइस, अन्तिमसम्म हेरेर साथ दिनुहोला. च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् न. आफ्नो पर्चीमा अब जस्तो मैले जे उठाउँछु त्यही खानुपर्ने होइन, हो त्यस्तो हो. ल ल गाइस, अब चाहिँ हामी चिटा उठाउने होइन, को कसलाई के पर्छ होइन. आज चाहिँ करेलाको झोल चाहिँ यतै खुवाउनुपर्छ. तर हिजो हालेको भिडियोमा भन्नुभएको छ नि है, फेभरेट मेरो करेलाको झोल, त्यही कारणले मैले आज करेलाको झोल बनाइदिएको छु होइन. करेलाको झोल एकदम फेभरेट अरे. अनि ल हेरौँ होइन, करेलाको झोल कतिको मन पर्दो रहेछ. ल अब आज हामी चिटा उठाउनुहोस्. सुँगुरको मासु, सुँगुरको मासु रोटी भन्यो करेलाको झोल परेछ. यो करेलाको झोल ए यो अचार परेको थिएन, अचार पनि तपाईँकोमा परेको थियो होइन, मेरोमा परेको थियो गाइस. त्यो पनि हाल्दै जानु पर्यो नि होइन, ओके ओके नो प्रब्लम. किन यहीँबाट हालेर खाउँ न त होइन, म्यासी हुन्छ के गर्नु. ल त्यो दुइटा तपाईँको पऱ्यो, अब मेरो होइन, फेरि गर्नु. करेला र आलु, ल ल केही छैन, ड्राई हो यो त खानु सक्छ नि. यो भेन्डी पनि मेरो ब्लाइन्ड परेछ यो खाली. उठाउनु उठाउनु उठाउनु, कतिवटा छ तपाईँकोमा दाल? यस दाल, ला दाल चाहिँ दादालाई मन पर्थ्यो. ए दादालाई सुप छ नि त है, दाल मलाई गिन्दिरीको साग परेछ मलाई. मेरोमा चाहिँ बैगुन परेको छ, बैगुन. यस ए बैगुन त, बैगुन त ए अघि मैले सेपरेट गरिसकेको रहेछु. बैगुन मेरो परेको छ, मेरोमा छ बैगुन, यो तिम्रो हो दाल,
करेला को परेको छ भेन्डीको चप गिन्देरीको साग सुँगुरको मासुले डिस्ट्र्याक्ट गरिहाल्यो यहाँ छ अचार अन्त यो छ आजको मेन रोल खेल्ने पार्ट चाहिँ यही हो करेलाको झोल करेलाको झोलसँग चाहिँ मेरो फेभरेट हो भन्नु भएको थियो नि त होइन अनि त्यही कारणले करेलाको झोल अब यो राखिदिउँ होइन यहाँ ल करेलाको झोलसँग इन्जोय गर्नुहोस् म चाहिँ सुँगुरको मासुसँग इन्जोय गर्छु फर्स्ट गाँस अब सबसे प्यारोलाई दिन्छ है फर्स्ट गाँस चाहिँ मेरो अब मिसेसलाई दिनु पर्यो त्यो पनि करेलाको छ अब ए ल सरी म त खाँदिन आफ्नो आफ्नो खाने हो पहिला त अब तितै खानु होला त्यहाँदेखि बाटो मिठोले कभर गर्छ त ल गाइस सुरु गरेँ अब ल गाइस हामी अब सुरु गर्ने होइन आफ्नो हामीले चाहिँ जो जो जे जे आफ्नो आफ्नोमा परेको थियो त्यो चाहिँ हामीले लिइसक्यो होइन अब चाहिँ हामी खाना इन्जोय गर्ने होइन ल हेरौँ होइन करेलाको सुपसँग कतिको इन्जोय गर्नुहुन्छ पानी राखेछ नि तिमीले पानी राखेन राख्नुपर्छ नि हौ पानीहरू अलिक जब पानी लिएर आऊ प्याज र निम्बु काटेर ल्याऊ ल खाने बेलामा चाहिँ अगाडि चाहिँ पानीहरू राख्दैन कि अन्त फेरि गाइस हेर्नु सरी डिस्टर्ब भयो यहाँ सुँगुरको मासुसँग खानु त पर्ने त अन्त के अचार चाहिँ अलिकति खानु पाएको भए हुन्थ्यो सबै मिठो मिठो खोजेर थोरै हुन्छ मासु हुँदै खानु पनि दाल पनि करेला सुपसँग खानु पनि हाल्छ मासु त यत्रो मासु तिम्रो हालिहाल्छ देखा छौ छ त हो मासु यहाँ म त कहाँ छोरी तिम्रो मासु चाहिँ म कहाँ गाइस दामी भएछ सुँगुरको मासु सुँगुरको परि एउटा तितो भए पनि अरू सबै त मिठै छ अब के गर्नु माया त लाग्छ नि होइन बुढालाई दिनु त मनपर्छ नि हिन्दीको सागहरू झन् सिजनको साग झन् कस्तो मिठो तर दामी त्यस्तै खाउँ न दामी टेम्डुकुसँग सुँगुरको मासु कस्तो दामी हुन्छ है
गाइस मजा आयो पानी भएको पानी झानै पिठो छ म यहाँ छेउमा बसेको थिएँ र भन्ने मात्र गएको नभए दाने पनि थिएन बुढी भन्थ्यो त्यसले गर्नु पर्यो नि अझै सबै रेडी बनाएर बस्नु पर्थ्यो नि मजा आयो गाइस कस्तो मिठो भएछ भने नि हो अब यो पनिसमेन्ट नखाने भयो तर कस्तो मिठो सञ्चारमा त कसले पनि बनाएको छैन होला कसले चाहिँ दबाईको रूपमा खान्छ होला यसरी खाना बनाएर करेलाको झोल त कसले खाएको छैन होला फ्राई त मिठो हुन्छ करेला भुटेको त्यहाँ सुक्ता है साह्रो पर्छ अलिअलि सुक्ता पाउनु जस्तो कहाँ पाउँछौ मासु खाँदैन हुँदैन आफ्नो मान्छे छ त्यही होइन गाइस मलाई त्यस्तो अचार कस्तो खानु मन परेको छ के हुन्छ साफ होइन गाइस म अचार अलिक दिन्छु के मलाई अलिक चिसो ल्याऊ अलिक ठुल्ठुलो खालको मासु दिउँ मलाई चाहिँ ठुल्ठुलो मासु मन पर्दैन कि काटेको मसिनो नै मनपर्छ अलिक डुक्कु खानुपर्छ सुँगुरको मासुको डुक्कु दामी हुन्छ नि डुक्कु अस्ति आइतबार किनेर राखेको सुँगुरको मासु नपायो नपायो मैले करेला सुक्त खानु सक्दिनँ यो भेन्डी फ्राई गरेको दामी भएछ यसलाई बैगुन फ्राई गरेको मिठो भएछ त्यो साइडको सानो चिची थियो कहाँ दिन्छु आफ्नो आफ्नो खानु न हौ नभए जे पऱ्यो त्यही खानुपर्छ करेलाको सुप चाहिँ नराख्ने कि गाइस त अस्ति को भिडियोमा मेरो चाहिँ फेभरेट हो अरे नि त कि भन्ल नि त फेभरेट हो खाइहाल्छ त फेभरेट होइन करेला फेभरेट हो
केही छैन मलाई भएर खान्छु म अर्को भिडियोमा हेरौँ म पनि करेलाको सुत्ता होइन के बनाउँछु के बनाउँछु केको नाम पनि त होला अहिले कहाँ अहिले भनेर कहाँ हुन्छ अहिले भन्नु हुँदैन सरप्राइज होइन गाइस त्यति बेला हेरौँ न अहिले मलाई यस्तो नराम्रो तितो खाएको छ कि बरु त्यो करेलाको त्यो भुटेको चाहिँ मिठो हुन्छ बरु त्यही पानी हालेर चाहिँ झोल बनाएको चाहिँ अब्बै खतरनाक तितो हुँदो रहेछ अब यो तितो हालेर पनि अचार हालेछ कस्तो टेस्ट आउँदैछ नि साग हाल्यो सागै तितो भयो नि त सुँगुर करी चाहिँ दामी भएछ जसले बनाएर त्यसले खानु पाएको थिएन त्यही मैले बनाएको स्वयं यो यो छ नि तितो पनि मैले बनाएको यो चाहिँ मैले बनाएको गाइस यो मैले बनाएको यो मैले बनाएको अचार पनि उसले बनाएको मैले बनाएको ए दाल भयो यो भयो राइस भयो त्यहाँदेखि करेलाको त्यो भुटेको मैले बनाएको मलाई यहाँ त्यहाँदेखि दुईपल्ट करेला बनाउनु पर्छ करेला चाहिँ मलाई पर्छ मेरो खाना मिठो बनाउनुहुन्छ नि त त्यही भएर म पाएको खानाहरू बनाउँदा चाहिँ दादालाई नै बनाउनु लाउँछु प्राय हो म पनि मिठो चाहिँ बनाउँछु एकाइस हो होइन कि फेरि मिठो बनाउँदिनँ देखिरहनु भएको होला यो भेन्डी कतिको मिठो छ यदि प्रुफ चाहिन्छ भने तपाईँहरू रेखाको किचनमा गएर हेर्न सक्नुहुन्छ त्यो पनि मेरो च्यानल हो त्यहाँ पनि म रेसिपीहरू सेयर गर्छु हेर्न सक्नुहुन्छ सुँगुरको मासुको दामी दामी रेसिपीहरू सेयर गरेको छु तपाईँहरू गएर हेर्न सक्नुहुन्छ तल होला नि त हौ तिमी माथि माथिको हाल्यो होला यहाँ छ यत्रो छ यहाँ इति चाहिँ यहाँ छ यहाँ आफूले खानु पाएको छैन ब्लेम लगाएको छ बस्नु तिमीले सबै मासु नै छ त अब मैले यहाँ हेरेरै यहाँ सकिँदैछ त मेरो गल्ती होइन अब यहाँ होइन गाइस केही छुट थिएन हौ अब भेन्डी त खानु पायो नि मेरो खानु न भेन्डी खानुहोस् होइन भेन्डी खाऊ अरू के रेसिपीहरू जान्नु छ भने तपाईँलाई के नयाँ चिजहरू चिजहरू सिक्नु छ भने जस्तो मिठाईहरू भयो घर बसेपछि नानीलाई बिहान उठेर नानीहरूको लन्च बनाउनु ब्रेकफास्ट बनाउनु उसले देखाले पुरा मिहिनेत गर्छ त्यो च्यानलमा अघि म पानी माग अलिकति च्याटेँ अब च्याटेको अब त्यो जस्तो उयो गर्नुको लागि मात्रै च्याटेको त्यो होइन त्यो मनले गरेर च्याटेको होइन किनभने उसले चाहिँ आफ्नो रेखा किचन च्यानलमा चाहिँ पुरा मिहिनेत गरेको छ अन्त प्लस अहिलेको यो च्यानल जुन चाहिँ हाम्रो च्यानल छ त्यसमा पुरा मिहिनेत गर्छ रेखा किचनमा चाहिँ तपाईँको ऊ प्रेग्नेन्ट थियो त्यति बेला उसले प्रेग्नेन्ट हुँदा पनि किचनमा कस्तो साह्रो पर्छ काम गर्नु प्रेग्नेन्ट टाइममा हामीले त्यसै नर्मल म अब म गर्छु किचनमा काम गर्छु उसलाई पुरा हेल्प गर्छु तर उसले चाहिँ पुरा मिहिनेत गर्छ त्यस्तो टाइममा पनि प्लस नानीलाई बिहान स्कुलको लन्च बनाइदिएर ब्रेकफास्ट बनाएर स्कुल पठाउनुदेखि लिएर उसको भिडियो बनाउनु भिडियो एडिटिङ गर्नु सबै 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 उसले एक्लै गरेर उसले पुरा मिहिनेत गरेछ च्यानलमा हो खान्छ अन्त तपाईँहरूलाई
केही खानाहरू अब नानीहरूको मेन त तपाईँलाई छिटो मिठो अब नानीहरूलाई खाना बनाउनु हेल्दी खाना प्लस नानीलाई मन पनि पर्ने खालको खाना रेखाको किचनलाई भिजिट गर्नुहोस् एकपल्ट हेर्नुहोस् भिडियो त्यसमा धेरै प्रकारको उयो छ तपाईँको डिसहरू धेरै धेरै प्रकारको छ तपाईँले त्यसमा भिजिट गर्नु सक्नुहुन्छ किनभने उसले हामी अब के भनौँ मेहनत चाहिँ जोड गरेको छ उसले त्यस्तो प्रब्लम हुँदाखेरि पनि भिडियो कन्टिन्यू डेली कन्टिन्यू बनाउँथ्यो भिडियो उसले म त दोकान गइहाल्थेँ अन्त दिनभरि उसले त्यो भिडियो बनाउनु नानीहरूको लागि खानाहरू बनाउनु होइन भनेको नि सरी गाइस दादा त एकदम इमोसनल हुनुभयो त्यस्तो केही होइन सर अब ठिकै छ अब मैले मुखबाङ भिडियो भर्खरै खोलेको बेसी भएको छैन गाइस मैले फिनिस गरेँ गरेर चाहिँ डल्लै खानु सक्दिनँ भरे त खानै पर्छ पर्छ पनि सरी गाइस अघि अलिकति इमोसनल भइहालेँ म त्यो कारण पनि इमोसनल हुने कारणै छ किनभने यस्तो मेहनत हेरेर चाहिँ अब के भन्नु अब मेहनत चाहिँ जोड गरेको छ उसले किनभने राति रातिसम्म भिडियो बनाएर न सुत्नुको टाइमिङ छ हो न खानुको टाइमिङ त्यस्तो गरिहाल्यो प्रेग्नेन्सीको टाइममा पनि त्यस्तो किनभने त्यो टाइममा झन् उसले टाइम टाइममा खाना खानुपर्छ प्लस आफ्नो हेल्थ पनि हेर्दै साथै नानीको हेल्थ पनि हेर्नुपर्छ हो तर पनि त्यो टाइममा उसले त्यस्तो मिहिनेत गर्यो मिहिनेत गर्दा गर्दा पनि त्यस्तो फल नपाउँदा चाहिँ अब अलिकति रड्डी नै लाग्छ किनभने आफ्नो मिहिनेत अनुसार चाहिँ जे पनि हामीले मिहिनेत गर्छौँ त्यसको फलै चाहन्छौँ ढिलो छिटो हुन्छ तर अब यो चाहिँ अलिक साह्रै ढिलै नै भएको जस्तो लाग्दछ त्यस कारण तपाईँहरूको सपोर्टको पुरा खाँचो छ हामीलाई प्लिज सपोर्ट गर्नुहोस् होला हाम्रो अन्त अघि म तपाईँलाई भनिहालेँ प्लिज गएर रेखाको किचनमा पनि भिजिट गर्नुहोस् अनि साथै हाम्रो यो सिए फ्यामिली ब्लग्सलाई पनि तपाईँहरूले सपोर्ट गर्नुहोस् अहिले चाहिँ मेन चाहिँ हामी यो मुखबाङ भिडियोमा है फोकस गरिरहेको छ किनकि अब मैले एक साल जस्तो भयो नि त रेखाको किचनमा काम गरेको होइन अब कति रात त म सुतेको पनि छुइनँ न त राम्रो खाएको थिएँ होइन अब हुन्छ नि बिहान एकपल्ट खायो त्यहाँदेखिको चाहिँ दिनभरि भोकै बसेर भिडियो एडिटहरू गर्नु खानाहरू बनाउनु अब मेरो त खुट्टाहरू सुनेर कस्तो डरलाग्दो हुन्थ्यो होइन स्टिल मैले काम गरेँ होइन अब त्यत्रो साल काम गर्दाखेरि पनि अब केही पनि भएन होइन अहिले त्यो म अब हुन्छ नि मोबाइल चालु गर्दैछ अब न त हाम्रोमा राम्रो सेटअप छ न त राम्रो क्यामेरा छ होइन र पनि हामी अब बहिनी कुरा गऱ्यौँ तर अब कोसिस गर्दैछ होइन तपाईँहरूको काम हो हामीलाई माया दिने सपोर्ट गरिदिने होइन अब हामी साह्रो यो
हामी पुरा कोसिस गर्छ तपाईँहरूलाई राम्रो राम्रो कन्टेन्ट दिनुमा तपाईँहरूको माया अनि सपोर्टको एकदमै थाहा छ, धेरै भयो होइन। अब काम गरेको युट्युबमा मैले एक डेढ साल जस्तो दिइसकेँ होइन युट्युबलाई, न त म अब ब्याक हुन सक्छु न त अब यसमा कन्टिन्यू नै गर्न सक्छु जस्तो भइरहेको छ, अब हुन्छ नि एकदमै प्रब्लम भइरहेको छ होइन, सपोर्ट गरिदिनु होला। अन्त अब म चाहिँ दोकानमा बस्थेँ, खासमा चाहिँ दोकान चलाउँथेँ होइन, अब दोकान चाहिँ अहिले दादाले मात्रै एक्लै हेर्नु हुँदैछ अनि धेरै प्रब्लम भइसक्यो होइन दोकानमा पनि। अनि अब न त म दोकानमै कन्टिन्यू गर्नु न त म युट्युब कन्टिन्यू गर्नु त्यस्तो खालके अब धेरै परेसानीहरू भइरहेछ होइन। अब त्यो कुनै दिन अर्को भिडियोमा बनाउँदा अहिले अब अहिले मुखबाट भिडियो बनाएको हामीले होइन भिडियो अब भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद होइन। हामीले सपोर्ट गर्नुहोस् होला, सपोर्ट गरिदिनु होला होइन। तपाईँहरूको राम्रो नराम्रो जस्तो पनि कमेन्ट हुन्छ हामीलाई पठाउनु होइन, हामी अब हुन्छ नि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ। अब हाम्रोमा महँगो महँगो क्यामेराहरू त्यस्तोहरू त छैन, हाम्रो राम्रो सेटअपहरू छैन, जस्तो नर्मल क्यामेरा त्यो दस हजारको क्यामेराले हामी सुट गर्छौँ फोनको होइन, त्यस्तो महँगो फोनहरू पनि छैन हाम्रोमा, त्यही जस्तो जे छ हामी तपाईँहरूलाई त्यस्तै देखाउँछ होइन, केही पनि छैन। सपोर्ट गर्नु होला, अझै के हुन्छ कस्तो हुन्छ होइन, उयो गर्छ हाम्रो पुरा कोसिस गर्छ हाम्रोबाट राम्रो राम्रो कन्टेन्ट दिने तपाईँहरूको एडभाइसहरू दिनुहोस् के भएको। अन्त तपाईँहरू च्यानललाई सब्सक्राइब गरेर हामी तपाईँहरूको माया सपोर्ट गरिदिनुहोस् होला भन्दै आजको भिडियो यहीँ उयो गर्न चाहन्छु। अब बहिनी पनि एकदम रुनु थाल्यो होइन, उसलाई भोक लाग्यो होला होइन। अब आजको भिडियो यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला, फेरि कुनै मुखबाङ भिडियोमा। बाई।